दुईटा गाडी यताबाट दुईटा गाडी चढ्न सक्ने चार लेनको बाटो लमजुङ पुर्याउनु पर्ने छ बेसी छ यो बाटो। खानेपानीका समस्याहरूलाई पनि हामीले राम्ररी बुझेका छौँ र सिँचाइ मुख्य विषय हो यहाँ। त्यस कारण तालबिसीमा भएको जग्गाको प्रचुर उपयोग गर्न सिँचाइको प्रबन्ध गर्नुपर्छ भन्ने कुरामा हामी प्रष्ट छौँ र हाम्रो घोषणापत्रमा पनि हामी प्रतिबद्धता हामीले जाहेर गरेका छौँ। अब यो तालबिसी जब रूपाताल अलि माथि उठ्छ त्यसपछि यो लेक साइड हुन्छ, यो बैरान बन्छ। त्यस कारण तपाईँहरूको जग्गाको मूल्य अहिले तपाईँहरूले धेरै मान्छे पोखरा सर्ने गर्नुभएको छ भने अरू जग्गा जोगाइ राखिदिनु होला। अहिले पनि लुकी छिपी चरा हान्न युवा युवतीहरू आउने ठाउँ त बनेकै छ, त्यस्तो ठाउँ होइन। अब ठुला तारे होटलहरू मैले यो जिनेवामा देखेको छु, यस्ता ठाउँहरू त क्यासिनो खेल्ने ठाउँ भएको छ। ठुल्ठुला धनाट्यहरू संसारभरिका आएर पैसा फालेर जाने ठाउँ बनाएको छ भने हामी त यस्तो प्रकृतिको काखमा छौँ तर किन हुन सक्यो? यसको एउटै कारण छ, अहिलेसम्म सरकार स्थिर सरकार भएन। 7 सालदेखि अहिलेसम्म 3 पटक काङ्ग्रेसले बहुमत ल्यायो, काङ्ग्रेसप्रति मेरो कुनै भैरभाव छैन र काङ्ग्रेससँग मैले कुनै विरोध पनि गर्न चाहन्न, तर किन होला काङ्ग्रेसले नजोगाएको? यिनै कम्युनिस्टहरूले गर्दा हो भन्छ भने पनि हामी त सहयोगी नै थियौँ। अनि तिमी कम्युनिस्टहरू धेरै छौ भनेर उहाँहरूले भन्नुहुन्थ्यो, हामी एक ठाउँ भयो भने अधिनायकवाद ल्याउने हो भन्नुहुन्छ, माओवादी र एमाले मिलेर अब एउटै पार्टी बनाउने र देशमा स्थिर सरकार बनाउने। हामी त्यो प्रतिबद्धताका साथ दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू र अरू साना पार्टीहरूसहित हामी मिलेर कम्युनिस्टहरूमध्ये 92% कम्युनिस्टहरू यो वाम घटकमा छौँ अहिले। अब 8%लाई पनि सम्मानपूर्वकै 100% पुऱ्याउँछौँ हामी, हाम्रो योजना त्यो। त्यस कारण यसपालि नेपाली काङ्ग्रेस मात्रै लड्या छैन, नेपाली काङ्ग्रेस बिपी पनि लड्या छ यो प्रतिनिधि सभामा यो ठाउँमा। तर कम्युनिस्टहरूको हामी दुईवटा पार्टी एउटै ठाउँमा छौँ, सूर्य चिन्ह प्रतिनिधि सभामा छ, त्यहाँ गोलाकारभित्र घाँस यात्रा छैन। प्रदेश सभामा सूर्य चिन्ह छैन, गोलाकारभित्र घाँस यात्रा मात्रै छ, मतपत्रमै पाउनुहुन्न तपाईँ। हामी यसरी मिलेर लड्या छौँ, त्यसैले बानी परेका गोलाकारभित्रको घाँस यात्रामा भोट दिन बानी परेका हाम्रा बाबामा दाजुभाइ दिदीबहिनीहरूले सूर्यमा मतदान गर्न खुला मनले लाग्नुहोस्। सूर्यमा मतदान गर्न बानी परेकाले गोलाकारभित्रको आँसी अथवालाई सूर्य ठानेर भोट हाल्नु। तपाईँको हात न गाईमा जान्छ न रुखमा, तपाईँको हात खुला मनले कम्युनिस्ट पार्टीको झन्डा एमालेको चुनाव चिन्ह पनि त्यही हो, प्रदेशमा दीपक कोइरालालाई जिताउन त्यसरी जानुहोस्। कसै कसैको कल्पना के छ भने एमाले माओवादीलाई कहाँ भोट हाल्छ, एमाले माओवादीलाई भोट हाल्ने कुरै छैन। एमाले र माओवादी दुईवटा पार्टी हुँदै भयो, एमाले र माओवादी दुईवटा पार्टी नै छन् एउटै हो, यस्तो इतिहासमा कहिल्यै थियो। त्यस कारण अब देश नयाँ युगमा प्रवेश गर्यो, यो रूपातालको बाँधको कुरा प्रचण्ड प्रधानमन्त्री हुँदा सुरु भएको, 12 वर्ष लाग्यो हामीले यो बाँध बाँध्नुपर्छ। अन्तर्राष्ट्रिय रूपमा तालहरू सूचीकृत भयो, अब नेपालका कुनैले मैले यो गर्छु भनेर भन्न नपाउने गरेर रामसार साइटमा मैले सुरु गरेँ ताल संरक्षण समितिको अध्यक्ष हुँदा, त्यसलाई अन्तिम रूप अग्निशापकोटाले दिनुभयो। कम्युनिस्टै चाहियो, अरूले किन गरेन? तपाईँका स्वास्थ्य इकाइ ल्याउनु पनि कम्युनिस्टै चाहियो, किन अरूले गरेन? वृद्ध भत्ता दिनु कम्युनिस्टै चाहियो, अरूले किन गरेन? आफ्नो गाउँ आफै बनाउन कम्युनिस्टै चाहियो, अरूले किन गरेन? युवा स्वरोजगार भत्ताको व्यवस्था गर्न प्रचण्डै प्रधानमन्त्री कम्युनिस्टै हुनु पऱ्यो, अरूले किन गरेन? गर्ने मौका त हामीलाई अरू काम गर्न पाइन्थ्यो नि, तिनै काम गरेर अल्मलिन किन पर्ने हामी? त्यस कारण यो पाली रूपा गाउँपालिकाको बाटो दुवैतिरबाट पिच हुँदै जाँदैछ, च्यारपे हुँदै पुलचोक पनि जाँदैछ, हाँगे बाँगे हुँदै हंसपुर गएर तल सानी चौर भएर तल दुई पेपीमा जाँदैछ। यो पनि कम्युनिस्टले किन गर्नु परेको? सिसागारदेखि सिक्लेसम्मको करिडोरको बाटो केपी ओली हुँदा
रातो किताबमा हाल्यो, अहिले मन्त्री महोदय हुनुहुन्छ उहाँको पाला किन हटाएको, उहाँ हामी गर्दैछौँ भन्नुहुन्छ किन हटाएको। त्यसकारण यो माथि केपी ओली हुँदाखेरि खोला छेउदेखि थुम्कीसम्म पिच बाटो बन्दैछ, सिसुवा सिसाघाटको बाटो कसैले थाहा थिएन, हामी हुँदै सुरु गऱ्यौँ र राजा चौतारा मुनि पुल हाल्यौँ, हामीले बाटै बनाएको थियौँ। हामीले काङ्ग्रेसले गढ भर्सा गर्दैनौँ भनेनौँ नि, बिजुली त्यहीँ टिकाराम पगेनी र मैले काँधमा बिजुलीका पोल बोकेर दलित बस्तीमा हामीले सुरु गऱ्यौँ। यहाँ कोही दलितको मसिया हुन्छ भने एक घरमा कुनै दलितको घरमा एउटा बिजुलीको चिममा बालेर देखाएर भोट माग्न आउन सक्नु पऱ्यो। हामी हौ दलित बस्तीमा हामी दलित सलाहका लागि समाप्त पारेर बराबर बनाउन खोज्ने हामीहरू, अनि दीपक कोइराला बाट बाहिरको हुने अरू कोही यहाँको हुने हुनसक्छ। दलितहरूलाई माथि उठाउने काम कसैले गरेको छ भने एमाले गरेको छ, माओवादीले गरेको छ। अनि संविधान सभाबाट संविधान ल्याउँदा प्रदेश सभामा न्यूनतम पनि चारजना दलित हुनै पर्छ, एघारजना जनजाति हुनै पर्छ, नौजना खसारे हुनै पर्छ। कसले बनायो संविधान? काङ्ग्रेसले मानेको भए फरक मत राख्नु पर्थ्यो, मदन भण्डारीले 47 सालमा मानेन, राजतन्त्रात्मक संविधानको पक्षमा भयो। राजतन्त्र पर्दा जनताले मान्दैन भने राजतन्त्र जन्म सङ्ग्रहबाट नै हटाउनु पर्छ भनेर निर्मल लामा र माधव नेपालले लेखेको होइन, नोट अफ त्यो निर्णय गराएको होइन बहुमतमा, त्यो उल्ट्याउने को? काङ्ग्रेस होइन। अनि 10 वर्ष जनयुद्ध भयो, शान्तिपूर्ण जनआन्दोलन पनि भयो, त्यसपछि सजिलै भोट हालेर राजतन्त्र गयो जस्तो ठान्नु भएको छ। त्यो जगमा नेपालका छोराछोरीहरूको कतिको रगत बग्यो, कतिको सिउँदाको सिन्दुर पुच्छियो, अहिले दीपक कोइरालाको शरीरमा गोलीका छर्रा छ। त्यही योद्धाले यो संविधानमा दलितहरूको त्यो ठाउँ पुर्यायो, अनि कोही उसले पुर्याइदिएको ठाउँको भाग खान खोजेर आएर दलितको मुक्ति गर्न सक्छ? गर्न सक्छ भने कम्युनिस्टले मात्रै गर्न सक्छ, अरूले सक्दै सक्दैन, इतिहासले देखायो। यसो मन्त्री त राजा महेन्द्रले हिरालाल विश्वकर्मालाई पनि बनाएका थिए, कोही हुँदैमा हुँदैन। भद्रकुमारी घरे पनि मन्त्री थिइन्, तर तिमीले सिडियोसँग सम्झौता गरेर ऋषिराज देवकोटालाई मारे र ऋषिराज देवकोटाको श्रीमती गोमा देवकोटा यो बेगनासमा सेल्टर लिएर हामीलाई यो मुक्तिको पाठ सिकाउनु भयो, आज हामी उहाँलाई अभिनन्दन गर्न चाहन्छौँ। यिनीहरूले हो हिजो यसो गरेको। त्यसैले कोही विचार र सिद्धान्तले मात्रै त्यो बाटो हिँड्न सक्छ। आज गुरुङ भाषा प्रदेशको कामकाजको भाषा हुन हुन्छ भने हामी भनिरहेछौँ, अनि हामी गुरुङको प्रतिनिधि नभएर अरू कोही हुनसक्छ, दलितको प्रतिनिधि हामी नभएर अरू कोही हुनसक्छ। त्यस कारण जन्मन त मेरो बाबामाले के गर्ने, बेगनास जनाइदिने, नत्र उहाँकै छोरो हुनु बाबा मलाई त्यो फुल दिनै पर्दैन, होइन त्यो मेरो इच्छाले हुँदैन नि। म कहाँ जन्मने भने मेरो इच्छाले हुँदैन, जन्मिसकेपछि मैले कुन राजनीति लिने मेरो इच्छा हो। त्यस कारण सुविधाको फाइदा लिएर कोही मुक्तिदाता हुन सक्दैन। नेपाली जनताको मुक्तिदाता कोही छ भने किसान छन्, मजदुर छन्, महिला छन्, युवा छन्, उत्पीडित समुदाय छन्, आदिवासी छन् र पछाडि परेको जनसमुदाय छ, मधेसीहरू छन्, थारू छन्, दनुवार छन्, भोजपुरी अवधि भाषा बोल्नेहरू छन्, सम्पूर्ण नेपालीको मुक्तिदाता नेपाली मात्रै हुन्, कम्युनिस्टहरू मात्रै हुन्, अरू हुनै सक्दैन। किन सुकुम्बासीलाई लाल पूर्जा दिने काम कम्युनिस्टले मात्रै गर्नु पर्यो, अरूले किन गर्न सक्दैन? सुकुम्बासीहरूलाई भोट ब्याङ्क बनाउने, दलितहरूलाई भोट ब्याङ्क बनाउने, महिलाहरूलाई भोट ब्याङ्क बनाउने काम गर्न पाइँदैन। अब हामी अर्को पटक तपाईँलाई वृद्ध भत्ता बढाइदिनेछौँ भने भोट माग्दैनौँ। वृद्ध भत्ताको सुरुवात कसले गर्यो? 60 वर्षमा गोली ठोकेर मार्छन् कम्युनिस्टले भन्नुको लागि जवाफ दिएको हरिया नोटका गोली पड्काउने काम कम्युनिस्टले गर्यो। अहिले दुईवटा हात्तीले गोली पड्काइरहेको छ, 5 वटा हात्ती अब यो वर्षभित्र हामी बनाइसक्छौँ। यसरी गोली ठोक्छौँ हामी, मार्छन् भनेर भने होइन 60 वर्ष, अब त मै पुग्न लाग्छ 60 वर्ष, अब मै मलाई मार्ने कानुन बनाउँछु। अधिनायकवादीहरू हामीलाई अधिनायकवादी भन्न पाइन्छ? तपाईँले देख्नु भएन ज्यान हजुरलाई लिएर हिँडेको विष्णु पौडेल, मलाई फाँसीको सजाय सुनाएको त्यही गोली खाएको दीपक कोइराला तपाईँले देख्नु भएको छैन? अनि हामी लडेर ल्याएको लोकतन्त्र, यत्रो ठुलो संविधान, जाति भाषा धर्म लिङ्ग समुदाय सम्पूर्ण समुदायलाई एकताबद्ध बनाएर ल्याएको यो संविधान
हामीले ल्याएको संविधान संविधान सभाबाट संविधान ल्याउने भए त 7 सालमै भनेकै थियो त राजा त्रिभुवनले. किन सम्झौता गरेर सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउने, राजा महेन्द्रले संविधानबाट चुनाव गरेर 15-18 महिना पनि नटिकिने सरकारको नेतृत्व बिपी कोइरालाले गर्नु, हामी उहाँसँग कहाँ सोध्न जाउँ मैले. त्यसकारण म तपाईँहरूसँग हात जोडेर बिन्ती गर्न चाहन्छु, उच्च स्वरमा पनि बोल्न चाहन्न, म कसैको व्यक्तिगत विरोध पनि गर्न चाहन्न. हामीलाई मौका दिने बित्तिकै अलिकति भए पनि हामीले सुरु गरेका थियौँ. यहाँदेखि उता बिजुलीको नाम थियो, एउटा बिजुलीको पोल थियो, चिन थियो, तर आज सबै ठाउँमा बिजुली पुगेको छ. कहाँबाट सुरु भयो? जग हाल्न नै गाह्रो हुन्छ, जग कहाँबाट हो? बेगनास भोरेटारको बाटो तालबिसमा यसरी खन्दाखेरि घर घरमा गएर हामीले नमस्कार गरेर तपाईँले बाटो दिनुभएको छ. मै थिएँ त्यतिखेर, गणेश बहादुर दाई कहाँ आउनुभएको छ कि, हामी थियौँ उपभोक्ता समितिमा सबै हामी थियौँ. अनि अहिले त तपाईँहरूको त महेन्द्र पुल बनाएको छ नि. त्यस कारण यो गुण हामीले तपाईँलाई गुण दाएको होइन, हाम्रो काम गरेको. 3,50,00,000 रुपियाँ सांसद क्षेत्र विकास कोषको पैसा फेरि भएको छ. अब 21 गतेपछि बाँड्छु भने कसैले भन्छ नि गैर कानुनी कुरा, गैर संवैधानिक कुरा, आचार संहिता विपरीत कुरा. बाँड्ने हामीले हो, चुनाव जितेपछि जो सांसद हुन्छ त्यसले बाँड्छ. यो खट्ने बाँड्ने कुरा होइन, मेरो पकेटको खर्च पनि होइन, यो राज्य कोषको कुरा. त्यस कारण यस्ता उदाहरण कुरा गरेर मत माग्नु जस्तो सरकारमा बसेका मान्छेले, मन्त्रीले यस्ता कुरा गर्नु जस्तो लोकतन्त्रको उपहास केही हुन सक्छ यहाँभन्दा. तपाईँ घोषणापत्र हेर्नुहोस्, रङ्गीन घोषणापत्र, 7 थरी कलरको घोषणापत्र बाँडेर सारा घोषणापत्र बाँड्नुपर्छ. अनि कति मिलिमिटरको चाहिँ नि कागज हो भन्दा त्यसलाई डबल बनाएर बाँडियो. यसरी आचार संहिता ठाडै कुल्चिएको छ, मान्छेलाई आतङ्क बनाउनु खोजिएको छ. यी आतङ्कहरू हिजो एउटै वाइसिएलले ठेगान लगाइदिएको थियो, एउटै युथ फोर्सले ठेगान लगाइदिएको थियो, अहिले त वाइसिएल युथ फोर्स छ. हामी शक्ति प्रदर्शन गर्दैनौँ, हामी जाई लाग्दैनौँ. हामी माथि कोही जाई लाग्छ भने जाई लाग्ने माथि, हामी माथि आई लाग्ने माथि जाई लाग्नु हाम्रो कर्तव्य. पृथ्वीनारायण शाहले भने हामी त्यो बाटो हिँड्दैनौँ, शान्तिपूर्ण रूपमा जान्छौँ. किनभने हामीले चुनाव खेल मैदानमा 1 गोल हानिसक्यौँ, अब ह्याट्रिक गर्ने हो भने 3 गोल हानियो, 5 गोल पनि हानियो, सके गोल हान्ने पोस्टमा नत्र टाइम बाई गर्ने हो. त्यसरी हामीले जितिनै सकेका छौँ शान्तपूर्ण रूपमा. अब 10 दिन हामी खप्छौँ, 21औं 11औं दिनको दिन बिहानै, 21औं दिनको दिन बिहानै गएर 11औं दिनको दिन भोट हाल्छौँ. अनि 4-5 दिनमा त अब तपाईँले कसलाई चाहनुभएको त्यही सांसद भइहाल्छ. तपाईँहरू खुसी मनाउनुहुन्छ, धन्यवाद, नमस्कार.